हेलो नमस्कार सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आज म हजुरको सामु चाउमिनको रेसिपी लिएर आइरहेको छु। यो चाहिँ छोटो र मिठो छ। चाउमिन भनेको चाहिँ भेजी चाउमिनको रेसिपी लिएर आइरहेको छु। आई थिंक हजुरहरूलाई यो भिडियो मनपर्छ होला। हजुरहरूले एउटा कुकिङ प्यान लिनुहोस् र त्यो कुकिङ प्यानमा हजुरहरूले तेल हाल्नुहोस्। त्यसमा हजुरहरूले काटेको प्याज पनि हाल्नुहोस् र काटेको प्याज सँगसँगै हजुरहरूले अदुवा लसुनको पेस्ट पनि हाल्नुहोस्। त्यसलाई हजुरहरूले मजाले चलाइदिनुहोस्। हजुरहरूले त्यसमा 2 चम्ची जति हल्दीको पाउडर पनि हाल्नुहोस्। हल्दीको पाउडर हालिसकेपछि त्यसलाई मजाले चलाइदिनुहोस्। केही छिन चलाएपछि हजुरले त्यसमा काटेको बन्दा पनि थप्नुहोस्। हामीले चाहिँ अलरेडी बन्दालाई काटेर रेडी बनाएको थियौँ। हजुरहरूले त्यसमा चाउमिन मसला पनि थप्नुहोस्। यो चाउमिन मसला चाहिँ हामीले बजारबाट किनेको, हजुरले घरमै बनाउन पनि सक्नुहुन्छ। चाउमिन मसला हालिसकेपछि हजुरले त्यसलाई फेरि मजाले एकचोटि चलाइदिनुहोस्। तपाईले त्यसमा फ्राई गरेको न्युटेला अथवा सोयाबिन्स पनि हाल्न सक्नुहुन्छ। हामीले चाहिँ यो अलरेडी फ्राई गरेर राखेको थियौँ, त्यही भएर हामीले अहिले हालेर त्यसलाई चलाउँछौँ। हजुरहरूले त्यसमा नुन पनि थप्नुहोस्। हजुरको स्वाद अनुसारको नुन हाल्नुहोस् र त्यसलाई मजाले चलाइदिनुहोस्। फेरि केही छिन चलाइसके पछाडि हजुरहरूले त्यसमा जुन नुडल्स हामीले अलरेडी बोइल गरेर राखेका थियौँ र त्यो नुडल्स हाल्दैछौँ र हालेर त्यसलाई हामी फेरि राम्ररी चलाउनेछौँ। हजुरहरूले त्यसमा टमेटो सस अथवा हट सस पनि हजुरहरूले एड गर्न सक्नुहुन्छ, किनकि यसले चाहिँ राम्रो फ्लेभर दिन्छ, त्यही भएर हामीले एड गरेको छौँ। हजुरहरूले त्यसमा सोया सस पनि एड गर्न सक्नुहुन्छ। यो सोया सस हट सस भनेको चाहिँ एकदम राम्रो फ्लेभर दिन्छ र त्यही भएर हामीले मिठो बनाउनको लागि पनि हामीले एड गरेर त्यसलाई मजाले चलाइरहेका छौँ। जति हजुरले चलाउन सक्नुहुन्छ त्यति मिठो फ्लेभर दिन्छ। हजुरहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र यदि हजुरहरूलाई यो भिडियो मन परिरहेको छ भने प्लिज कमेन्ट्स पनि लेखिदिनु होला। हजुरहरूले देख्न सक्नुहुन्छ यो रेडी भयो सर्भ गर्नको लागि। र यस्तै गरी हजुरलाई राम्रो राम्रो भिडियोहरू हेर्नु मन छ भने मेरो च्यानललाई लाइक शेयर सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई पनि हजुरहरूले सकभर लाइक गरिदिनु होला भन्दै बाई बाई।